सुन साथी मेरो कथा। नेतृत्व तहमा समानता र लैङ्गिक विविधता। Namaste and welcome to another episode of Suna Saathi Mero Katha, where we share real life experiences of lived people and leadership from diverse communities in Nepal. Today's episode features a very special episode as it is our first ever court takeover at the British Embassy in Kathmandu. We have really inspiring and wonderful guests today, 𝗦𝘂𝗵𝗶, a queer activist, and Pippa, the development director of British Embassy. Welcome both of you to the podcast. Thank you very much. Before we move on to our discussion, I'm going to do a short fun segment. We have paper over here. What we are going to do is, I want you to draw something very simple, which you think describes you. It could be a flower, animal, water, anything, and please do explain why. Oh, so fast. No, it's mountains and trees. I'm not a very good artist. Oh, I thought that was flowers. I think we have an artist over here. Putting so much thought to it. Oh, is that a flower? Could you explain why? Why do you think? So I've done a mountain range and some trees because I like to think that I'm down to earth, and I want to try to live my life in tune with the planet. So nature means a lot to me. Yeah, okay. मेरो चाहिँ भन्दाखेरि चाहिँ मलाई लाइट चाहिँ एकदम धेरै मनपर्छ अँध्यारो भन्दा चाहिँ। सो सनफ्लावर चाहिँ अब लाइट भएपछि उठ्छ नि त, सनतिर हेर्छ। सो त्यही भएर पनि मलाई अँध्यारो चाहिँ कहिले पनि मन पर्दैन। मलाई सधैँ उज्यालो भइरहेको संसार जस्तो लाग्छ मेरो वरिपरिको सबै वातावरण। So he's saying that he likes sunflower because he does not like darkness in his life and he wants to shine brighter. So he thinks sunflower describes him. So moving on to our first question of the day. So 𝗦𝘂, how did you feel stepping into the post of our development director for the day? And what is something that really inspired you to participate in this takeover? मलाई थाहा पनि थिएन टेक ओभर भनेको के हो भनेर। त्यस्तै प्रोग्राम केही होला अनि यस्तै एमबीसीको मान्छेहरूसँग बस्ने होला प्रोग्राममा अनि आफ्नो कुराहरू सेयर गर्ने होला जस्तो लाग्थ्यो। अनि मैले हुन्छ भन्थे म फेरि यस्तो अवसरहरू कहिले पनि गुमाउन चाहदिनँ। यस्तो जहाँ चाहिँ कोयर मान्छेको लागि कोयर मान्छे नै इम्पोर्टेन्ट छ बोल्नको लागि प्रोग्रामको लागि भनेपछि सायद नाइ भन्नु हुँदैन। जसको रिप्रेजेन्ट धेरै आवश्यक छ ऊ चाहिँ जानु नै पर्छ जस्तो लाग्यो। अनि मैले धेरै कामहरू पनि कटअप गरेर चाहिँ हुन्छ म टाइम मिलाउँछु आउँछु भन्ने। अनि त्यसपछि प्लानमा आएँ, मलाई डेट बोलाउनु भएको थियो यसको लागि चाहिँ डिस्कस गर्नु छ भनेर। अनि मैले थाहा पाएँ कि कोयर टेकओभर भनेको चाहिँ मैले ब्रिटिस एम्बेसीको डेभलपमेन्ट डिरेक्टरको रोल निभाउनु पर्यो एक दिनको लागि। अनि मैले मेरो साथीहरूलाई मेरो अफिसमा मेरो साथीहरूलाई मेरो फ्यामिलीलाई सुनाएँ म चाहिँ ब्रिटिस एम्बेसीको चाहिँ डेभलपमेन्ट डिरेक्टरको रोल निभाउँदैछु एक दिनको लागि म बन्दैछु। अनि मलाई यतिखेर एउटा फिल्मको याद आयो, नायक मुभी छ नि इन्डियाको, एक दिनको लागि प्रधानमन्त्री बन्छ नि अनि होल चेन्ज गरिदिन्छ नि। अनि मैले कन्ट्र्याक्ट गरेँ। अनि त्यसपछि जुन त्यो निभाउने दिन थियो नि रोल निभाउने डे ट्युसडे, अनि म बिहानदेखि एकदम नर्भस त भइरहेको थिएँ तर एक्साइटेड पनि थिएँ। नर्भस चाहिँ अलिकति बढी थियो। मैले उहाँलाई भेटेँ प्लानमा, भेटेपछि एकअर्कासँग कुराकानी सेयर गऱ्यौँ हामीले। अनि उहाँले मैले उहाँको बारेमा थाहा पाएँ, उहाँले मेरो बारेमा थाहा पाउनुभयो। त्यसपछि जस्तो कि प्रोग्रामहरू एउटा युएनमा भएको थियो त्यो चाहिँ एकदम ठुलो प्रोग्राम हो नि त, किनभने जो पाए त्यही मान्छे त्यो प्रोग्राममा जान र अटेन्ड हुन पाउँदैन। केही भएको मान्छे, केही ल्याकत भएको मान्छे, केही भिजन भएको मान्छे, कोही विचार भएको मान्छे, केही बोल्न सक्ने मान्छे त त्यो प्रोग्राममा अटेन्ड हुन सक्ने हो नि त। सो म चाहिँ उहाँको रोल निभाइरहँदाखेरि चाहिँ मैले त्यो प्रोग्राम अटेन्ड गर्न पनि पाएँ र त्यो प्रोग्राममा धेरै कुराहरू सिक्न पनि पाएँ र आफूले सिकाउन पनि पाएँ। म आफ्नो आइडेन्टिटीमै रहेर होइन, मैले मेरो आइडेन्टिटी नै ओपनली भनेर चाहिँ म लिडरसिप लिन, किनभने सोसाइटीमा चाहिँ लिडरसिप भनेपछि चाहिँ अब मान्छेहरूले यो कम्युनिटीलाई एलजिबिटिक्युआई प्लस कम्युनिटीलाई त लिँदैन नि त दिमागमा। अझ त महिलालाई त लिँदैन, पुरुष मात्र सोचिरहेको हुन्छ। लिडर भन्ने बित्तिकै मेल मात्र आउँछ मान्छेको दिमागमा, एउटा पुरुष मात्र आउँछ। महिला ट्रान्स कोयरहरू त छैन कि विकल्पमा मान्छेको दिमागमा। सो यस्तो बेलामा चाहिँ मैले एउटा यति महत्त्वपूर्ण यति ठुलो भनौँ न एउटा पद
मैले निभाउनु पदको एउटा त्यो मेरो लागि आफै पनि एकदम ठुलो अवसर थियो र मैले यसलाई भनौँ न एउटा जीवनको चाहिँ कहिले पनि भुल्न नसक्ने चाहिँ अवसरको रूपमा लिएँ। So this was the first ever core takeover at British Embassy. What was your first reaction when Plan International proposed this about the core takeover that it is going to happen, and what did it mean for the British Embassy? Yeah, no, I was really excited when I heard that we were going to do the queer takeover. Last year we were involved as well doing a girl takeover, and that had also been a great opportunity for the embassy to support other voices and more marginalised groups to come in and experience life in the embassy and our jobs. But I felt even happier this year that it was queer takeover, because I'm personally and as the embassy, in my job at the embassy, very committed to ensuring that the most excluded, the groups in Nepal, have opportunity, can take their place in society, can affect change, and that their position becomes easier and more accepted. And I think for queer community and trans men, is particularly, they have faced particular challenges. So I was really happy to be a part of it. And to find a good day to do it, because sometimes my day is not very exciting. I'm doing emails or internal meetings. So we were able to choose a day when we had some events around 16 days of activism, which I thought was a really good way of doing it, a timing to do it. And it gave Anu an opportunity to attend some events externally, sit in the front row with other ambassadors and take his place. And I sat in the second row and thought, I hope one day there is a trans man sitting in the front row in his own right, not because he has taken over somebody else's job, but because he has the job. So I wait for that day. But in the meantime, this is a really good way of showing how important it is that we have a more diverse representation in leadership positions. Was there something that you found really inspiring with Anu's words, or something, actions that he did during the takeover? So I would say two things. The first was Anu shared his own story of growing up when we were in the clan offices before we went out. I think I'm a great believer in storytelling. It takes a lot of courage to tell a personal story like that, but it is very powerful and impactful. So it was really inspiring. There were hard parts to listen to, as I think Anu has had hard parts of his life, but there were also some really bright moments, finding his community, his sister and his parents, responding to being on TV, I think, when you were in a competition. So that was really inspiring and really moving. I think the other part was just, he's an incredibly articulate person in either language, actually. And I know that my colleagues in the embassy, when he spoke to all the staff there, were very impressed. And somebody joked with me at the end when he summarised a meeting that he did it as well as I would have done. Oh. Like, yay. Yay! So overall, it looks like it was really fun day for everyone. Yeah, it was really fun and powerful, and it matters to do things like this. Since you said you have shared that before you were not that much confident in sharing your experiences to the world, so how did you feel when you found a platform where you could actually share your voices and it was heard? How did you feel? सानैदेखि पनि घरमा चाहिँ अब कुनै विषयमा घरको कुनै निर्णयमा चाहिँ सल्लाह गर्दाखेरि चाहिँ हाम्रो दाइ भाइलाई, मेललाई, पुरुषलाई धेरै महत्त्व दिन्छ नि त हैन, त्यो निर्णय लिने कुरामा, सहभागिताको कुरामा. तर मैले चाहिँ मेरो फ्यामिलीमा मेरो आमा बुवाले, मेरो कुनै पनि दाइ दिदीले चाहिँ मेरो कुरा चाहिँ लिनुभयो हैन, मेरो कुरालाई पनि समेट्नुभयो, मेरो कुरा पनि सुन्नुभयो, अनि मेरो पनि पर्सपेक्टिभबाट चाहिँ सोच्नुभयो भनेर चाहिँ मैले कहिले पनि फिल गरेको थिएन. मेरो घरमा पनि, मेरो स्कुलमा, कलेजमा मेरो लाइफै त्यसरी बितेको थियो नि त. तर मैले जब यो प्लेटफर्म पाएर ब्रिटिस एम्बेसीसँग चाहिँ भनौँ न आफ्नो भ्यूबाट आफ्नो विचारहरू, आफ्नो कुराहरू सेयर गर्दाखेरि एज अ क्वेयर पर्सन चाहिँ
उहाँहरूको काममा चाहिँ कसरी काम गर्न सक्नुहुन्छ, अझ समावेशितालाई चाहिँ भनौँ न समेटेर चाहिँ अझ उहाँहरूले प्रोग्रामहरू कसरी लिन सक्नुहुन्छ होइन, प्रोग्रामहरू सेन्टरभन्दा पनि अझ बाहिर कसरी लिन सक्नुहुन्छ। अनि त्यो कुराहरू सेयर गर्दाखेरि चाहिँ मलाई लाग्यो कि मेरो भोइस चाहिँ कतै चाहिँ समेटियो, मेरो कुराहरू चाहिँ सबैले मनन गरे, अब लागू पनि गर्छन् सायद आफ्नो प्रोजेक्टतिर, आफ्नो काममा, आफ्नो निर्णयमा भनौँ न। अनि समुदायमा गरिने, समुदायलाई भनौँ न प्रायोरिटी लिएर चाहिँ गरिने उहाँहरूको जति पनि कार्यक्रम छ ब्रिटिस एम्बेसीको होइन, त्यो कुरामा चाहिँ उहाँहरूले चाहिँ अब चाहिँ इन्क्लुसिभ वेबाट चाहिँ कामहरू चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ मलाई फिल भएको थियो। So Anu just mentioned that he thinks British Embassy is going to make more inclusive programs for people around. Could you please highlight on how do you plan to implement making inclusion for everyone? We have put inclusion front and central across what we do. So we work on economic transformation, private sector development, climate resilience, governance issues, health and education. But what we have done is that we have put inclusion, as I say, across our whole portfolio and prioritised it. So we do it across all the different sectors, but we also make direct investments. So, for example, we are working with women's rights organisations to support feminist movements in Nepal. We are now looking at how we can promote local leadership and local action, enabling others to have a voice. And I think it's really an integral part of our approach to supporting the development of Nepal, that we want to empower Nepalis themselves to define and lead the development of this country. And we are in a supporting and enabling role to do that. But yeah, our values are very strongly to include all people in society. So we want Anu's stories, but everybody's stories to be there, and for everybody to find their voice and to be heard. I had been seeing the post of the takeover, and just seeing the post is just so inspiring, and to be meeting in person and discussing about this, it's really powerful for me and really inspiring as well. So in the similar way, I want to know a little bit about your day during the takeover, what you did, some major important points that you will remember for the life in a short. जस्तो मैले भनिहालेँ, युएन हाउसमा चाहिँ प्रोग्राम भएको थियो जेन्डर बेस्ड भाइलेन्सलाई लिएर, यो अझ डिजिटल भाइलेन्सलाई लिएर चाहिँ त्यहाँ चाहिँ मैले आफ्नो कुरा पनि राख्न पाएको थिएँ। यो कुरा चाहिँ मेरो लागि एकदम ठुलो हो। जस्तै त्यहाँ डिजिटल जेन्डर बेस्ड भाइलेन्सलाई लिएर डिजिटल भाइलेन्सको कुरा भइरहेको छ, तर डिजिटल भाइलेन्समा चाहिँ अल वुमन एन्ड गर्ल्स भनेर चाहिँ त्यहाँ नारा पनि थियो र कुरा पनि भइरहेको थियो। तर अल वुमन एन्ड गर्ल्स भन्ने बित्तिकै सबैले सिस वुमन र गर्ल्सको मात्र कुरा निकालिरहेको थियो। अब जस्तै हामीले डाइभर्सिटीलाई हेर्ने हो भने होइन, अब समावेशी तरिकाबाट चाहिँ हामीले डिस्कस गर्ने हो भने डिजिटल भाइलेन्स छ, ट्रान्स वुमन पनि भाइलेन्स हुन्छ होइन, ट्रान्स वुमन अल्सो वुमन, लेस्बियन वुमन, बाइसेक्सुअल वुमन। सो त्यो कुराहरू चाहिँ त्यहाँ उठेको थिएन के। अनि म एज अ क्वेयर पर्सन मैले त्यो क्वेसन नगरी बस्नै सकिनँ भनौँ न। तपाईँहरू जब वुमन र अल वुमन एन्ड गर्ल्स भनेर डिस्कस गर्दै हुनुहुन्छ भने अल वुमन भनेपछि त ट्रान्स वुमन पनि पर्ला, लेस्बियन वुमन पर्ला, बाइसेक्सुअल वुमन पर्ला होइन, कुनै थारू वुमन पर्ला, मुस्लिम वुमन पर्ला, उनीहरूको कुराहरू खै त। अनि जो डिजिटल प्लेटफर्ममा छ, जसले कन्टेन्ट क्रिएटर गरी बनाइरहेको छ, उनीहरूको कुरा मात्र निकालेर भएन नि त। जसले धेरै भिडियो बनाउँछ, सोसियल मिडियामा हाल्छ, उसले मात्रै भाइलेन्स फेस गर्छ भन्ने छैन। भिडियो बनाउँदैन तर आइडी मात्र खोलेको छ भने उसले पनि त भाइलेन्स फेस गर्छ नि त होइन। सो ट्रान्स वुमनहरूले चाहिँ उहाँहरूको हाउभाउले गर्दाखेरि, उहाँहरूको भनौँ न एक किसिमले सोसाइटीले जस्तो वुमनलाई डिफाइन गर्छ, ठ्याक्क त्योभन्दा डिफ्रेन्ट हुँदाखेरि चाहिँ उहाँहरूलाई कति धेरै भाइलेन्सहरू फेस गर्नु परिरहेको हुन्छ नि त सोसियल मिडियामा। सो म चाहिँ एम्बेसडरको बिचमा बसेको थिएँ कि मैले कहिले पनि सोचेको थिएन। मलाई थाहा थियो उहाँ जहाँ जहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ म बस्नुपर्छ, जानुपर्छ भन्ने चाहिँ थाहा थियो, तर उहाँ चाहिँ मलाई अगाडि बसाएर आफ्नो सिटमा बसाएर पछाडि बस्नुहुन्छ भन्ने मैले सोचेको थिएन। सो प्रोग्राममा जाँदाखेरि चाहिँ यता साइडमा पनि एम्बेसडर हुनुहुन्छ, यता पनि एम्बेसडर, अनि बिचमा म सानो मान्छे छु क्या। अनि के बोल्ने होइन, अप्ठ्यारो पनि लागिरहेछ। म यस्तो भइसकेर म यस्तो सिटमा बस्नको लागि भन्ने पनि फिल भएको थियो, तर बसेँ। अनि त्यो क्वेसन रेज गर्न पाउँदा पनि एकदम धेरै खुसी लाग्यो। अनि त्यसपछि हामी ब्रिटिस एम्बेसी गयौँ। अनि ब्रिटिस एम्बेसीमा चाहिँ म पहिलोचोटि हो मेरो चाहिँ, मलाई एकदम धेरै राम्रो लाग्यो। हाम्रो एम्बेसडरज्यूले पनि एकदम राम्रो स्पिच दिनु भएको थियो डिजिटल भाइलेन्सलाई लिएर, अझ वुमन र गर्ल्सलाई लिएर होइन।
सो अनि डिजिटल भोइलेन्स या कुनै पनि किसिमको भोइलेन्स ब्रिटिस एम्बेसीमा भइहाल्यो भने चाहिँ कसरी भनौँ न कस्तो पोलिसी छ त्यसलाई कन्ट्रोल गर्नको लागि भन्ने कुरा पनि मैले थाहा पाएँ। त्यसपछि हामीले 10जना के अरे अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बस्यौँ अनि बसेर चाहिँ उहाँहरूको सबै कुराहरू पनि सुन्यौँ। तर मलाई जति डिटेलली थाहा थिएन अझ यो अपाङ्गता भएका व्यक्तिहरूको इस्युहरू कस्तो छ, लाइफ कस्तो छ अहिलेको, होइन भनौँ न अहिलेको सिचुएसन कस्तो छ उहाँहरूको भन्ने चाहिँ मलाई थाहा थिएन जति वास्तविक जीवन। तर मैले अझ धेरै थाहा पाएँ। भनौँ हेल्थ केयरलाई लिएर कुरा भयो होइन। अब हेल्थ प्रोभाइडरहरू चाहिँ कति प्रोभाइडरहरूलाई थाहै छैन LGBTQ+ कम्युनिटीको बारेमै थाहा छैन होइन, हेल्थ सर्भिस लिन जाँदाखेरि। अनि अपाङ्गता भएका व्यक्तिको बारेमा झनै थाहा छैन, कति धेरैलाई त थाहा छैन। अब अपाङ्गता भन्ने बित्तिकै मान्छेको दिमागमा हात खुट्टा भाँचेको लुडो लङ्गडो मात्रै आउँछ कि होइन, तर यसको पनि टाइप्सहरू हुन्छ भन्ने त आउँदैन, त्यो सम्बन्धी नलेज छैन। अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मान्छे भने नि झ्याप्प दिमागमा के आउँछ भने चाहिँ केटा जस्तो मान्छे अलिअलि केटी जस्तो भएको, केटीको लुगा लगाएको भन्ने मात्र आउँछ कि। अब हेल्थ लिने ठाउँमा, शिक्षामा होइन, अब स्किल डेभलपमेन्टमा, जागिर दिने ठाउँमा चाहिँ यो दुइटै समुदाय अपाङ्गता भएको पनि अनि यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायले कस्तो कस्तो इस्युहरू फेस गर्नु परेको छ भनेर चाहिँ ब्रिटिस एम्बेसीमा चाहिँ एम्बेसडरज्यू र डेभलपमेन्ट डिरेक्टरज्यूलाई चाहिँ सुनाउन पाउँदाखेरि चाहिँ त्यो एकदम धेरै खुसी लागेको थियो। त्यसपछि म उहाँको क्याबिनमा गएँ अनि उहाँको क्याबिनमा गएर उहाँले मलाई कुर्सी हस्तान्तरण गर्नुभयो। म उहाँको कुर्सीमा बस्न पाउँदाखेरि पनि एकदम धेरै खुसी लागेको थियो। कुर्सीमा त धेरै बसिन्छ नि त नर्मल, अब अहिले पनि कुर्सीमै बसेर आउँछु, म अफिसमा पनि कुर्सीमै बसेर आउँछु, तर कुन कुर्सीमा बसेको छु भन्ने त डिपेन्ड गर्छ नि त होइन। सो अहिले म कुन कुर्सीमा बसेको छु, यहाँ एउटा उत्तर दिने मान्छेको कुर्सीमा बसेको छु, मेरो अफिसमा एउटा वर्करको कुर्सीमा बस्छु म होइन। अनि जस्तै उहाँको क्याबिनमा त म डेभलपमेन्ट डिरेक्टरको कुर्सीमा बसेको हो नि त। सो त्यो कुराले चाहिँ फरक पार्दो रहेछ क्या। सो त्यो पनि मेरो लागि एकदम धेरै खुसीको मोमेन्ट भयो। In overall, if you have to give a message to people like you who look up to you, what message would you like to give to motivate them? म आफै अब कस्तो मेसेज दिन चाहन्छु भने म मेरो साथीहरूसँग बसेको बेला चाहिँ मेरो साथीहरू जस्तै यो समुदायको साथीहरू LGBTQ+ समुदायको साथीहरू चाहिँ एकदम होपलेस छ कि, उनीहरूलाई एकदम होप गुमाएर बसेको छ। जस्तो नेपालमा हाम्रो लागि केही पनि छैन, समाजमा हाम्रो लागि केही पनि छैन, कसैले हामीलाई जब दिँदैन, हामीले राम्रो शिक्षै पाउन सकेनौँ होइन, आफ्नो आइडेन्टिटीको कारणले, आफ्नो सेक्सुअलिटीको कारणले। जस्तो हामीले राम्रो स्वास्थ्य सर्भिस पाउन सकेनौँ, हेल्थ सर्भिसहरू पाउन सकेनौँ, त्यो मेरो आफै पनि एक्सपिरियन्स छ, मैले पनि पाउन सकिनँ होइन। पछि फ्यामिली एक्सेप्टेन्स पाउन सकिनौँ, साथीको एक्सेप्टेन्स पाउन सकिनौँ होइन। जो छ त्यो भनेको एउटै समुदाय मात्रै छ। अब समुदायभित्र पनि धेरै राजनीति चल्छ होइन, त्यो त हरेक ठाउँमा हुन्छ। मैले पाएको यो अवसर उनीहरूले पाएको भए उनीहरू होपलेसै हुँदैन थियो नि त। सो के मेसेज दिन चाहन्छु भन्दाखेरि चाहिँ जस्तो तिमीहरू चाहिँ अब होपलेस भएर बस्नु हुँदैन। समुदायको साथीहरू, म जस्तै ट्रान्स साथीहरू होइन, अरू क्वेयर कम्युनिटीको फ्रेन्डहरू चाहिँ होपलेस भएर चाहिँ नबस्नु होइन। तपाईँहरूले आँट्नु भयो भने, तपाईँहरूभित्र आफैमा विश्वास भयो भने मैले गर्न सक्छु है, म पनि यही सोसाइटीको एउटा हिस्सा हुँ, यही देशको नागरिक हुँ भन्ने तपाईँले ठान्नु भएको छ भने चाहिँ भोलि तपाईँलाई पनि एकदम धेरै अवसरहरू आउन सक्नुहुन्छ र तपाईँले पनि लिड लिन सक्नुहुन्छ भने। There are many people listening to this podcast who have still not been able to raise their voice properly. So what message would you like to give them about leading in this platform and having the courage to step into some new spaces? I mentioned earlier about confidence. I think that's the hardest part in some ways, to find the confidence to use your voice. I think the first thing that I would say is just try. Often the first time you speak up, it does feel very frightening, but you do get used to it. And also to find your community, to look to the people around you. If you don't have support directly from your family or some of your immediate surroundings, then look further to find your community, because your community is out there and they will give you the support and the courage to be able to speak up. And maybe my final message is that if all of us don't speak up, then things won't change. So we all have a part to play, and your part could be small or it could be big, but play your part and together you can make a big difference. Yes, surely. So we are almost to the end of our podcast. Before I wrap up, I am going to make you do a small fun segment again. I have 2 pieces of paper over here, which is how are you feeling? So you just have to make an emoji of how are you feeling right now.
I think I like to participate as well. So I've made this like it's a bicep powerful, showing powerful, and it is a sign of love because it's a really powerful podcast today. मेरो चाहिँ अब ह्याप्पी टु इमेज हो किनभने म एकदम धेरै खुसी भएँ आज चाहिँ मैले भनिहालेँ अघि पनि सो मैले भोगेको त्यही कुरा चाहिँ त्यही क्षण चाहिँ फेरि फेरि दोहोऱ्याउनु पाउँदा चाहिँ मलाई खुसी मिल्छ होइन मेरो अफिसले पनि सोध्नु भएको थियो अनि फेरि जतिचोटि मान्छेले सोध्यो र जतिचोटि मैले यो कहानी यो स्टोरी यो क्षण मैले भन्न पाएँ नि भन्न पाउँछु नि म त्यतिचोटि खुसी हुन्छु के. What about you, Pippa? So my choice in a mood. It's about making a noise. So my feeling today is about how important it is that we make noise, that we speak up. Thank you so much for joining. It was really great.